चाहिँ मेरो खानामा चाहिँ हिजो चिकन ल फ्राई चिकन अनि यो चाहिँ अमिलो कचा र काँक्रा है। चिकन पनि एकदम स्पाइसी बनाउँछु पिरो। अनि यसमा चाहिँ मैले मुङको दाल अलिकति अनि कुकरमा सिटी लगाएपछि अनि अलिकति साग लगाइदिएर अल्ट्याङ पल्ट्याङ पारेको ल यो चाहिँ मलाई चाहिँ मनपर्छ क्या यो। अब चाहिँ खानु चाहन्छु। हेलो नमस्ते लो मेरो हजुरहरू, आज चाहिँ मेरो यसमा चाहिँ मुङको दाल र साग है। मुङको दाल चाहिँ सिटीमा स्वयं लगाएर अनि त्यस पछाडि खोर्सानी लसुन ससुन पड्काएर अनि अलिकति मुङको दालभित्र साग लगाइदिएको राखेको छ ल। अनि चाहिँ चिकन फ्राई भयो, अचार अनि काँक्रा है। ल अब चाहिँ म खान्छु। मलाई फेरि यस्तो दालहरूसँग मनपर्छ है साग रा त सम्झी सम्झिनँ नि। अब चाहिँ खाएँ, अब खाएँ है। यो त दालसँग मिक्स साग
झन् पुरा सेलाउँछ तातो भयो. एउटा टमा लगाएर तर कुरो पारेको त दामी भएछ एकदम. मासुमा पिरो यसरी यसरी पड्काएको थियो. मासु त धेर पो भयो. सुप भरि लगाएको थियो. यो पहिलाको कुरा हो कि साह्रो मिठो हुन्छ हौ त्यो मोमो खाने मासु. मैले मासु त खान सक्दिनँ एकदम धेरै भयो. यस्तो तिम्रो त तर्काई जाउँ.
ल मेरो प्रियहरू तपाईँसँग छुट्छु ल, भर्खर नगएर कपाल पनि जुर धरिरहेछ बाहिर ए तर्कासँग लतापत्र मैले किनभने एक बटुको खाएँ क्या, यत्रो अम्बमा साग कम त खाएँ अन्त दाल रातो दाल जस्तो क्या, यत्रो मजाले मिठो भयो, पिरो पनि मजाले भयो, ल मेरो प्रियहरू सबैसँग छुट्छु है, आज जाँदा कतै गल्टुटी भयो भने तपाईँसँग माफी चाहन्छु, अनि जो जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ कान्छीको तर्फबाट, मेरो तर्फबाट हजुरलाई हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु ल, अनि कतिलाई कमेन्टमा हामीले रिप्लाई दिन नसके तापनि यही नै कमेन्टको रिप्लाई हो भनेर सोच्नुहोस् ल हजुरहरूले, भन्नु त केही भन्नुभएको छैन तर आफूले लागेको समयअनुसार र भ्याएसम्म चाहिँ हजुरको कमेन्टको रिप्लाई चाहिँ दिने गर्छु, यदि नभ्याएको खण्डमा पनि दिदीले चाहिँ यही रिप्लाई नै हो भनेर हजुरले सोचिदिनुहोस् ल, अब चाहिँ म तपाईँसँग छुट्छु, फेरि अन्तिममा तपाईँ खाँदै जाँदै सुस्छु भयो भने तपाईँहरूसँग छ जाँदै पछि बिदा हुन्छु ल मेरो हजुरहरू चाह